ल प्राइस लेभल चेन्ज यहाँबाट हामीलाई चाहिँ 10 मार्क्सको न्युमेरिकल सोध्छ है। प्राइस लेभल चेन्ज भनेको के हो भन्ने कुरा अब हेर्नुहोस् त, परम्परागत रूपमा हाम्रो के थियो भनेपछि मुद्राको क्रय शक्ति स्थिर हुन्छ भन्ने मान्यता राख्थ्यो। तर यथार्थमा के हुन्छ त, मुद्राको क्रय शक्ति समयअनुसार के भइरहेको हुन्छ, परिवर्तन भइरहेको हुन्छ है। अब हेर्नुहोस् है, हामीले हाम्रा पहिला भनौँ न बाबुबाजेका पालामा 10 रुपियाँले कति सामान आउँछ, 10 रुपियाँले हामी उहिलेको 10 रुपियाँ भनेको त्यति बेला धेरै कुराहरू किनेर पनि अझ पैसा रिटर्न ल्याउनु हुन्थ्यो अरे क्या। तर अब अहिले तपाईँहरू 10 रुपियाँ एउटा चक्लेट आउँदैन भनेपछि के छ त, तपाईँले टाइम भ्यालु अफ मनी कसैले पढ्नु भएको छ थर्ड इयरमा भनेपछि त्यही हो क्या। प्राइस के हुन्छ त, समयअनुसार चेन्ज भइरहन्छ। रिजन भनेको इन्फ्लेसन र डिफ्लेसन हो, मुद्रास्फीति र मुद्राविस्फीति। अब मुद्रास्फीति भनेको के हो त, समयअनुसार मुद्राको के हुन्छ, क्रय शक्ति घट्छ भन्नुको मतलब वस्तु तथा सेवाहरूको मूल्यमा के हुँदै जान्छ त भन्नुहोस् त, वस्तु तथा सेवाहरूको मूल्य इन्क्रिज हुन्छ। वस्तु तथा सेवाको मूल्य इन्क्रिज बढेपछि तपाईँले धेरै मतलब त्यति बेला जस्तै वस्तु तथा सेवाको मूल्य बढ्नु भनेको के हो, मुद्राको क्रय शक्ति घट्नु हो क्या है। इन्फ्लेसन भने त त्यसको अपोजिट कुरा हो। बुझ्नु भयो कि भएन भन्नुहोस् त यसमा? बुझ्यो सर, इन्फ्लेसन डिफ्लेसन तपाईले इकोनोमिक्समा पनि पढ्नु भएको छ यही कुरा, सेम हो क्या, अरू केही होइन। अब समयअनुसार मुद्राको क्रय शक्तिमा चेन्ज भइरहन्छ। यसमा असर पार्ने तत्त्व भनेको मेन त्यो दुईटा नै हो, इन्फ्लेसन र डिफ्लेसन नै है। क्यालकुलेसन हामीलाई क्वेसनमा हिस्टोरिकल दिया हुन्छ, हामीले त्यसलाई चाहिँ करेन्टमा चेन्ज गर्नुपर्ने हुन्छ। केही सम फ्याक्टरहरू हुन्छ, त्यो फ्याक्टरहरूले प्रभाव पार्छ र त्यसमा के हुन्छ त, मुद्राको क्रय शक्ति चेन्ज भइरहेको हुन्छ है। हिजोको 100 रुपियाँ आज 100 रुपियाँ हुँदैन भन्न खोजेको कि यो च्याप्टरले है। कसैले के भन्दै हुनुहुन्थ्यो? च्याप्टरमा थ्योरी कति मार्क्समा सोध्छ भनेको? ए थ्योरी सोध्दैन सर, थ्योरी सोध्दैन, सोधिहाले पनि अब तपाईहरुले यस्तै त्यही अब 5 मार्क्स 10 मार्क्सको सोध्छ होला। थ्योरीको लागि सोध्दैन, यो च्याप्टर प्राय सोध्दैन, अब सोधिहाले पनि त्यसरी सोध्छ है। न्युमेरिकल चाहिँ फिक्स हो 10 मार्क्सको। इन्फ्लेसन भने के बुझ्नुभयो भन्नुहोस् त, जसले भन्दा पनि हुन्छ, के बुझ्नुभयो? इन्फ्लेसन भनेको समयअनुसार मुद्राको क्रय शक्ति कम हुनुलाई बुझिन्छ। वस्तु तथा सेवाको मूल्य बढ्नु र मुद्राको क्रय शक्ति घट्नु। डिफ्लेक्सन मुद्राको मूल्य घट्नु। डिफ्लेक्सन भने के हो, त्यसको उल्टो कुरा हो कि हैन? Methods of
र इक्जाम भ्यूले हामीलाई मेथड्स अफ क्यालकुलेटिङ प्राइस लेभल चेन्जमा चाहिँ करेन्ट पर्चेजिङ पावर र करेन्ट कस्ट एकाउन्टिङ मेथड यो दुईटा मध्ये इक्जाममा तपाईँहरूलाई एउटा मात्र आउँछ 10 मार्क्स हो है। अब कहिलेकाहीँ यो करेन्ट पर्चेजिङबाट सोध्छ, कहिलेकाहीँ करेन्ट कस्ट एकाउन्टिङबाट सोध्छ। अब ठ्याक्कै यसबाटै सोध्छ भन्न चाहिँ सकिँदैन। अब 75 सालमा चाहिँ तपाईँहरूलाई करेन्ट पर्चेजिङ पावरबाट सोधेको छ। अब योचोटि सिसिएबाट सोध्न सक्छ कि भन्ने सम्भावना अब त्यो चाहिँ भन्न सकिँदैन है, दोहोऱ्याएर पनि दिन सक्छ। र दुईटा एकदमै सजिलो छ, क्लास तपाईँले रेगुलर लिनुभयो भने इजिली बुझ्न सक्नुहुन्छ है। अब करेन्ट पर्चेजिङ पावर मेथडमा हामीले करेन्ट पर्चेजिङ पावर मेथडबाट गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। अब सुरुमा चाहिँ हामीले कन्भर्सन फ्याक्टर भन्ने हुन्छ, एउटा कन्भर्सन फ्याक्टर क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। कन्भर्सन फ्याक्टर भनेको तपाईँले जसै एउटा हिस्टोरिकल भ्यालु दिएको हुन्छ, त्यो हिस्टोरिकल भ्यालुमा कन्भर्सन फ्याक्टरले हामीले मल्टिप्लाई गर्यो भने हाम्रो के आउँछ त, सिसिए भ्यालु आउँछ, भनेको करेन्ट पर्चेजिङ पावरको भ्यालु आउँछ कन्भर्सन फ्याक्टर भने है। अब कन्भर्सन फ्याक्टर कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हुन्छ। कन्भर्सन फ्याक्टरको लागि हामीलाई इन्डेक्सहरू गिभन हुन्छ, बिगिनिङ इन्डेक्स हुन्छ र इन्डिङ इन्डेक्स हुन्छ। जस्तै मानौँ फर इक्जाम्पल 1 नम्बरको है, हामीले सुरुमा गरेर 1 नम्बर मानौँ, सपोज इक्जाम्पल हामीलाई बिगिनिङ इन्डेक्स, यसलाई म बिगिनिङ प्राइस इन्डेक्स है, बिगिनिङ प्राइस इन्डेक्स हामीले कति दियो मानौँ 100 दियो, अनि इन्डिङ प्राइस इन्डेक्स 200 दियो, यति दियो। कहिलेकाहीँ एभरेज दिएको नि हुनुहुन्छ, नदिएको नि हुन्छ। अब एभरेज त हामीले आफै निकाल्न सक्छौँ नि। एभरेज प्राइस इन्डेक्स कति भयो भन्नुहोस् त, 150 150 भयो होइन। 150 कसरी आयो थाहा छ नि, 100 + 200 डिभाइडेड 2 गर्दाखेरि है, एभरेज प्राइस इन्डेक्स हो। यो इन्डेक्सहरू हामीलाई गिभन हुन्छ, एभरेज नहुन सक्छ, एभरेज आफै निकाल्ने 100 + 200 डिभाइड 2 गर्दा हो। यो इन्डेक्सहरू निकालिसकेपछि हामीलाई कन्भर्सन फ्याक्टर निकाल्नु पर्ने हुन्छ। अब कन्भर्सन फ्याक्टर निकाल्दाखेरि बिगिनिङ कन्भर्सन फ्याक्टर, एभरेज कन्भर्सन फ्याक्टर र इन्डिङ कन्भर्सन फ्याक्टर हुन्छ। अब बिगिनिङ कन्भर्सन फ्याक्टर कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा। अब बिगिनिङ कन्भर्सन फ्याक्टर जुनसुकै कन्भर्सन फ्याक्टर निकाल्दाखेरि माथि चाहिँ हामीले इन्डिङ प्राइस इन्डेक्सलाई राख्नुपर्छ जहिले पनि, जुनसुकै कन्भर्सन फ्याक्टर क्यालकुलेसन गर्दाखेरि पनि है। तपाईँले मानौँ स्टेप 1 मा क्यालकुलेसन अफ कन्भर्सन फ्याक्टर, सर्टकटमा सिएफ लेखौँ है यसलाई, कन्भर्सन फ्याक्टर, बिगिनिङ कन्भर्सन फ्याक्टर, बिगिनिङ अथवा ओपनिङ एउटै है त। यसलाई सर्टकटमा बिसिएफ भन्छु म, बिगिनिङ कन्भर्सन फ्याक्टर। माथि जहिले पनि इन्डिङ प्राइस इन्डेक्स राख्ने, जसै सबैमा इन्डिङ प्राइस इन्डेक्स,
बिगिनिङ कन्भर्सन फ्याक्टर निकालिराख्नु भएको छ, त्यही भएर तल बिगिनिङ इन्डेक्स राख्नुहोस्, बिगिनिङ प्राइस इन्डेक्स, बिगिनिङ प्राइस इन्डेक्स राख्नुहोस्, PRIC प्राइस इन्डेक्स। अनि तपाईँलाई के चाहियो अर्को? एभरेज कन्भर्सन फ्याक्टर चाहिला, एभरेज कन्भर्सन फ्याक्टर, यसलाई भन्छु ACF सर्टकटमा। एभरेज कन्भर्सन फ्याक्टरको लागि पनि माथि त्यही राख्ने हो, इन्डिङ प्राइस इन्डेक्स। इन्डिङ प्राइस इन्डेक्स राखिसकेपछि यसलाई पनि भाग गर्नुहोस्। यसलाई केले भाग गर्नु पर्ला भन्नुहोस् त? एभरेजले होला, एभरेजले गर्ने। एभरेज प्राइस इन्डेक्स। CONVRS। अहिले यहाँ निकालिरहेको छौँ हामीले, पछि ननिकाले डाइरेक्ट हिसाब गर्दा पनि हुन्छ है। अहिले चाहिँ बुझाउनको लागि गर्नु पर्यो। अब इन्डिङ कन्भर्सन फ्याक्टर, इन्डिङ कन्भर्सन फ्याक्टर, इन्डिङ कन्भर्सन फ्याक्टर ECF, इन्डिङ कन्भर्सन फ्याक्टरलाई हामीले इन्डिङ डिभाइडेड इन्डिङ हुन्छ माथि, किनकि इन्डिङ सबैमा इन्डिङ प्राइस इन्डेक्स राखेको थियो हामीले। इन्डिङ प्राइस इन्डेक्स डिभाइडेड जहिले पनि कति हुन्छ? 1 हुन्छ। मेरो साउन्ड क्लियर आइरहेको छ कि छैन? कन्भर्सन फ्याक्टर निकाल्न बुझ्नुभयो सबैले? जुनसुकै कन्भर्सन फ्याक्टर भन्नुहोस्, माथि के राख्नुपर्छ अरे? इन्डिङ प्राइस इन्डेक्स राख्नु। अनि तल चाहिँ अब जुन भने त्यसकै, जस्तै अब बिगिनिङ सोधे बिगिनिङ राख्ने, एभरेज सोधे एभरेज, इन्डिङ सोधे इन्डिङ। अनि त्यसपछि अर्को हामीले एट द डेट अफ पर्चेज भन्ने हुन्छ कि, पछि हामीले फिक्स एसेट्सहरू, डेप्रिसिएसनहरू चाहिँ हामीले के को लाउनुपर्छ? त्यति बेला चाहिँ अब त्यो डेट अफ इस्यु जति बेला त्यो किने हुन्छ नि, हो त्यति बेलाको हामीले इन्डेक्स दिया हुन्छ, प्राइस इन्डेक्स हो, त्यही प्राइस इन्डेक्स लाउनुपर्छ। त्यति बेला पनि अब त्यही लगाउनु होला। अहिले त्यो म त्यसको चाहिँ लेख्दिनँ, पछि हिसाब गर्दाखेरि आउँछ त्यो कुराहरू है। बुझ्नुभयो? एउटा नोट लेख्नुहोस् त यहाँनिर सेकेन्डमा। नोट टेबल बनाउनुहोस् एउटा। आइटम्स कन्भर्सन फ्याक्टर, आइटममा 1 नम्बरमा लेख्नुहोस् सेल्स, परचेज, अपरेटिङ एक्सपेन्सेसहरू। नर्मली के बुझ्नु होला भने चाहिँ कतिखेर कुन कन्भर्सन फ्याक्टर, कतिखेर कुन कन्भर्सन फ्याक्टर लाउने भन्ने मैले यो नोट बनाइरहेको। तपाईँहरूले चाहिँ के बुझ्नुहोस् भनेपछि डे टु डे हुने ट्रान्जेक्सनहरूमा चाहिँ हामीले नर्मल्ली एभरेज कन्भर्सन फ्याक्टर लाउँछौँ। डे ट्रान्जेक्सन हुन्छ नि, जस्तै दिनौँ भइराख्ने, कुनै समयको अन्तिममा त एट द इन्ड अफ द इयर अथवा कुनै वर्षको अन्तिममा, होइन, लङ
टाइम पछि ट्रान्जेक्सनमा चाहिँ इन्डिङ कन्भर्सन फ्याक्टर अनि डे टु डे ट्रान्जेक्सनमा चाहिँ हामीले के लाउँछौँ एभरेज कन्भर्सन फ्याक्टर लाउँछौँ त्यो बाहेककोमा चाहिँ बिगिनिङ लाउँछौँ है र मैले यहाँ नोट पनि लेखाइदिन्छु एभरेज कन्भर्सन फ्याक्टर एसिएफ भने है मैले यहाँ एकचोटि लेख्छु एभरेज एसिएफ सर त्यो इन्डिङ कन्भर्सन फ्याक्टरको चाहिँ के हो इन्डिङ प्राइस इन्डेक्स डिभाइड बाइ फेरि इन्डिङ प्राइस इन्डेक्स हो त्यही हो सबैमा माथि इन्डिङ हुन्छ अनि हामीले हेर्नुहोस् त इन्डिङ निकाल्दा इन्डिङले भाग गर्नु पर्यो नि त एभरेज निकाल्दा एभरेजले गरेको थियौँ बिगिनिङ निकाल्दा बिगिनिङले गरेको थियौँ त्यही भएर 1 लेखिदिएँ मैले यो जहिले पनि 1 हुन्छ त्यही भएर 1 लेखिदिएको यता यो चाहिँ कति हुन्छ अब त्यो क्वेसनमा दिए अनुसार हुन्छ अहिले यसमा दिए अनुसार यो 200 डिभाइड x सरी है कहाँ छ इन्डिङ कति छ अहिले 200 छ बिगिनिङ कति छ 100 कति भयो त अहिले कन्भर्सन फ्याक्टर एभरेज कन्भर्सन फ्याक्टर कति भयो त अहिले यहाँ 200 भागा 150 गर्नु कति हुन्छ अब त्यसले यसरी भयो अहिले चाहिँ 2 नम्बरमा ओपनिङ स्टक भने बिगिनिङ स्टक बिगिनिङ इन्भेन्ट्री एउटै हो है बुझिरहनु भएको छ नि ओपनिङ स्टकमा हामीले बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनु पर्छ बिगिनिङ कन्भर्सन फ्याक्टर BCF अनि 3 नम्बरमा चाहिँ हाम्रो क्लोजिङ स्टकलाई इन्डिङ इन्भेन्ट्री पनि भन्छ क्लोजिङ स्टक ल मलाई भन्नुहोस् त क्लोजिङ स्टकमा हामीले अब कुन लाउनु पर्ला तपाईहरुले इन्डिङ भन्नु होला क्लोजिङ स्टकमा हाम्रो यहाँनिर दुईवटा रुल हुन्छ दुईवटा रुल के हुन्छ भनेपछि यदि क्वेशनलाई हामीले अन्डर फिफो भनेको छ भने अन्डर के भनेको छ अरे फिफो भनेको छ भने अन्डर फिफो भने के बुझ्नुहुन्छ फिफो भने के बुझ्नुहुन्छ भन्छ फर्स्ट इन फर्स्ट आउट भनेको तपाईले पुरानोलाई पहिला बेच भन्न खोजेको यो फिफोले चाहिँ के भन्छ भने तपाईको स्टोरमा मानौ कति तपाईसँग सामान छ सामानलाई पुरानो सामानलाई सुरुमा बेच्नुस् भन्छ जहिले पनि फिफोले तर लिफोले के भन्छ थाहा छ लिफोले चाहिँ नयाँलाई सुरुमा बेच्नुस् भन्छ क्या त्यही भएर यो क्लोजिङ स्टक निकाल्दाखेरि क्लोजिङ स्टक नर्मल्ली हामीलाई चाहिँ क्वेशन केही भनेको छैन क्वेशन साइलेन्ट छ भने चाहिँ तपाईहरुले कुन फ्याक्टर लाउनु पर्यो केही भने हैन क्वेशन साइलेन्ट छ भने चाहिँ एभरेज कन्भर्सन फ्याक्टर लाउनुस् तर क्वेशनले फिफो लिफोको बारेमा के बोलेको छ अब क्वेशनले बोलेको छ भने चाहिँ अब तपाई यहाँनिर फिफोको बारेमा भन्यो यदि क्वेशनमा छ भने चाहिँ यति बेला चाहिँ अब हामीले यहाँ कुन लाउनु पर्यो त एभरेज कन्भर्सन फ्याक्टर लाउनु पर्यो एसीएफ लाउनु पर्यो है यही कुरा फेरि क्लोजिङ स्टक है यदि अर्को के भन्दियो मानौ अर्को लाइनमा लेखौँ है यहाँनिर क्लोजिङ स्टकै हो यो पनि क्लोजिङ स्टक लिफो फिफो दुईटै सोध्या भने चाहिँ दुईटै सोध्दैन नि हैन कहिले लिफो सोध्ला कहिले फिफो सोध्ला तर लाउने त सेम हो नि फर्मुला त्यो एभरेज कन्भर्सन फ्याक्टर नै हो नि एभरेज हैन नि अब यहाँ कन्डिसन हुन्छ क्या अब म बुझ्छु अहिले एभरेज कन्भर्सन फ्याक्टर चाहिँ नर्मल्ली क्वेशनले केही भनेको छैन क्वेशन साइलेन्ट छ भने चाहिँ तपाईले एभरेज कन्भर्सन फ्याक्टर भनेको त्यो फिफोकै लाउनु पर्यो हैन तर क्वेशन साइलेन्ट छैन क्वेशनले लिफो भन्दियो अथवा के भन्दियो पहिले क्वेशनले योबाट लगा भनेपछि त्यही लगाउनु पर्यो तपाईहरुले हैन तर क्वेशनले के भन्दियो लिफो भन्दियो मानौ अब अन्डर लिफो भन्यो भने तपाईले बचेको हुन्छ क्या स्टरमा remaining out of purchase
यो दुईटा हुन्छ के। अब पर्चेजबाट छ भने चाहिँ एभरेज कन्भर्सन फ्याक्टर लाउनु पर्यो, ओपनिङ स्टकबाट छ भने चाहिँ बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनु पर्छ। यो भन्न खोजेको कसले बुझ्नुभयो? मैले तल रिमेनिङ आउट अफ पर्चेज र रिमेनिङ आउट अफ कसले बुझ्नुभयो ल भन्नुहोस् त? कसैले बुझ्नुभयो कि भएन? यो बुझेन सर। यहाँ हेर्नुहोस् है, तपाईँ स्टोरमा क्लोजिङ स्टक कतिखेर रहन्छ? तपाईँसँग मानव ओपनिङ स्टक त हुन्छ, कहिलेकाहीँ सर्टेन मानव सबै सेल गरिहाल्नु भयो भने त सकियो, तर तपाईँले पर्चेज पनि गरे हुन्छ, ओपनिङ स्टक पनि हुन्छ हामीसँग स्टोरमा, होइन? हुन्छ कि नै? सेल्स गर्दाखेरि तपाईँलाई मानौ आउट अफ पर्चेज भनेको तपाईँको ओपनिङ स्टक सबै सकिहाल्यो, अब पर्चेजबाट त बेच्नुहुन्छ नि त, पर्चेज गरेकोबाट बेच्नुहुन्छ, पर्चेज गरेकोबाट तपाईँले बाँकी रह्यो स्टोरमा भने चाहिँ क्लोजिङ स्टक एभरेज कन्भर्सन फ्याक्टरबाट लाउनुहोस्, होइन? तपाईँले कतैबाट बाँकी रह्यो त? सुरुमै ओपनिङ स्टकै बाँकी रह्यो, ओपनिङ स्टकै बिक्री भएको छैन, त्यसैबाट तपाईँलाई क्लोजिङ स्टक गयो भने चाहिँ बिगिनिङ कन्भर्सन फ्याक्टर लाउने। यो चाहिँ क्वेसनले भनेकै हुन्छ, क्वेसनले भने छैन भने चाहिँ नर्मल्ली हामीले एभरेज कन्भर्सन फ्याक्टर लाउने है। यहाँनिर इक्वेसन साइलेन्ट छ भने चाहिँ कुन लाउनु पर्छ अरे? झुक्किने। यहाँनिर विचार गर्नु होला यतिमा, छैन तपाईँले झुक्किने, यतिमा झुक्किने भने क्वेसन साइलेन्ट कुन लाउनु पर्छ अरे? एभरेज। एभरेज नै लाउनु पर्छ है। लिफो भनेपछि चाहिँ एभरेज कन्भर्सन होइन, कसकोबाट? लिफो भने ए भयो कि ल यसरी लाउनुहोस् है। त्यो क्लोजिङ स्टक अन्डर फिफो भनेपछि चाहिँ त्यो एभरेज कन्भर्सन लाउनु पर्यो, अनि लिफो भनेपछि चाहिँ के लाउने नि? अन्डर लिफो भने दुईटै लाउने, दुईटा दिनुहोस्। के भन्नुभयो? अन्डर लिफो भनेर चाहिँ दुईटै लाउने होइन नि तपाईँलाई, होइन? अब तपाईँसँग स्टोरमा कि त रिमेनिङ पर्चेजबाट रहला कि केबाट रहला? अब मानव तपाईँसँग क्लोजिङ स्टक कति रह्यो? ल क्लोजिङ स्टक रह्यो 1 लाख रह्यो मानव है। क्वेसनले 1 लाखमा 20% पर्चेज भनिदियो, 20% अफ स्टक इज पर्चेज भनेपछि चाहिँ तपाईँले 1 लाखको 20% 20,000 चाहिँ एभरेज कन्भर्सन फ्याक्टर लाउनु पर्यो 20,000 मा, अनि 80,000 मा कुन लाउनु पर्यो त? बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनु पर्यो क्या। बिगिनिङ कन्भर्सन फ्याक्टर। अनि क्वेसनले केही भने हैन, क्वेसन साइलेन्ट छ भने चाहिँ एभरेज कन्भर्सन फ्याक्टर लगाइदिनु सबैमा। बुझ्नु। इन्ट्रेस्ट, ट्याक्स पेड, यो कहिले गरिन्छ? वर्षको अन्तिममा गरिन्छ नि, इन्डिङ कन्भर्सन फ्याक्टर, इसिएफ भन्छु म सर्टकटमा यसलाई। अनि अब हामीलाई फिक्स एसेट दिएको होला, एसेट्सहरु दिया हुन्छ हैन, फिक्स एसेट्स हुन्छ अनि डेप्रिसिएसन हुन्छ। यो दिएको छ भने चाहिँ अब हामीले चाहिँ कन्भर्सन फ्याक्टर एट द डेट अफ परचेज, अब यो कुरा गिवन छैन, इफ नट गिवन, यदि यो कुरा हामीलाई क्वेसनमा गिवन छैन भने देन युज बिगिनिङ कन्भर्सन फ्याक्टर। बुझ्नु भयो कि नै? यहाँनिर
फिक्स एसेट्स र डेप्रिसिएसनको बारेमा क्वेसनले हामीलाई इन्डेक्सहरू केही दिएको छैन। केही दिएको छैन भने चाहिँ बिगिनिङ कन्भर्सन फ्याक्टर लगाउने, तर होइन हामीलाई के दियो, फिक्स एसेट्सहरू नर्मल्ली कहिले किनिन्छ, वर्षको सुरुमै किनिन्छ नि, त्यही भएर बिगिनिङ कन्भर्सन फ्याक्टर लगाउने। अब हामीलाई प्राइस इन्डेक्स किनेको डेटको हामीलाई दिएको छ भने लगाउनु पर्यो है, तर त्यो छैन गिभन भने चाहिँ हामीले बिगिनिङ कन्भर्सन फ्याक्टर लगाउने है। अनि अर्को हुन्छ हाम्रो शेयर क्यापिटल कन्भर्सन फ्याक्टर, सिया बना कन्भर्सन फ्याक्टर है, एट द टाइम अफ इस्यु, यो पनि त्यही लगाउने हो, कन्भर्सन फ्याक्टर एट द टाइम अफ इस्यु सेयर। तर यो कुरा गिभन छैन, इफ नट गिभन, यदि त्यो गिभन छैन, हामीलाई दिएको छैन भने देन युज बिगिनिङ कन्भर्सन। बुझ्नुभयो? यति यो चाहिँ नोट हो यसको लागि, कुनमा कुन लगाउने, कुनमा कुन लगाउने भन्ने कुरा। यहाँसम्म कन्फ्युजन हुनुहुन्न नि कोही पनि? ल स्टेप 1 पछि हामीले स्टेप 2 मा निकाल्नु पर्ने हुन्छ। यो स्टेप अलिकति माथि गरिदिनु। क्याल्कुलेसन अफ, यति हो, क्याल्कुलेसन अफ gain or loss on holding monetary कसकोबाट हल्लाइरहेछ, फर्मुलाकोबाट हल्लाइरहेछ। गेन अर लस अफ होल्डिङ मोनिटरी आइटम अथवा प्राइस लेभल गेन अर लस भन्दा पनि पर्छ यसलाई हामी है। यसबाट हामीले स्टेप एउटा यो सोध्छ हामीलाई, हिस्टोरिकल कस्ट भ्यालु लेख्नुस् है, कस्ट भ्यालु एचसीबी, कन्भर्सन फ्याक्टर, करेन्ट CPPA मेथड, करेन्ट पर्चेजिङ पावर एकाउन्टिङ मेथड, CPPA मोनिटरी गेन अर लस। गेन और एचसीबी होइन, हिस्टोरिकल कस्ट भ्यालु जुन चाहिँ हामीलाई क्वेसनमा गिभन हुन्छ, हिस्टोरिकल कस्ट भ्यालु है। अब यसमा 1 नम्बरमा पर्ने भने मोनिटरी एसेट्सहरु, मोनिटरी एसेट्सहरु, मोनिटरी एसेट्समा भन्नुस् त क्याश बैंक, कैश एंड बैंक बैलेंस,
डेप्टर्सलाई हामी के भन्छौँ भन्नुहोस् त? डेप्टर्सलाई के भन्छ हामी? अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, अरू के पनि भन्छौँ? बुक डेप्ट, यिनीहरू दिएको छ भने यसलाई पनि राख्नुहोस्। अनि एक्सपेन्सेसहरू, एक्युरेट इन्कम, एक्युरेट इन्कम भनेर रिसिभेबल इन्कम भन्ने हुन्छ है। भनेर रिसिभेबल इन्कम, इन्कम बट नट रिसिभ, तपाईँले इन्कम अर्न गर्नुभयो तर प्राप्त भएको छैन हो, त्यस्तो इन्कमलाई हामी त्यो भनेको हाम्रो करेन्ट एसेट्स हुन्छ। नर्मली यो आइटम भयो, यो सबैलाई जोडिसकेपछि यिनीहरूलाई जोडिसकेपछि हाम्रो के आउँछ त? भ्यालु गिभन हुन्छ यसमा। भ्यालु अब यहाँ हामीले कन्भर्सन फ्याक्टर मैले सबै करेन्ट एसेट्सहरुमा हामीले जहिले पनि बिगिनिङ करेन्ट एसेट्स एन्ड करेन्ट लायबिलिटीमा बिगिनिङ कन्भर्सन फ्याक्टर लाउनु पर्छ। बिगिनिङ कन्भर्सन फ्याक्टर यो मल्टिप्लाई गरिसकेपछि यहाँ आउँछ हाम्रो भ्यालु। सबैमा के लाउनु पर्छ अरे? बिगिनिङ कन्भर्सन फ्याक्टर है। बिगिनिङ कन्भर्सन फ्याक्टर मल्टिप्लाई गरिसकेपछि ल यसले भन्न खोजेको जस्तै हामीले क्याश एट बैंक ब्यालेन्स हैन डेप्टर्सहरु एकाउन्ट रिसिभेबल तपाईले उधारोमा बेच्नु भयो कुनै सामान उधारोमा आजको दिनमा तपाईले मानौ 1 लाख उधारो बेच्नु भएको छ। अब उसले हामीले 1 वर्षपछि गर्दाखेरि हामीले 1 लाख भन्दा बढी दिन्छ त उले दिदैन नि त। 1 लाखै दिने हो क्या 1 लाखै दियो। त्यही भएर त हेर्नुस् न यसले भन्न खोजेको अब हामीलाई के भयो त आज 1 लाखमा बेच्नु भएको तपाईले भोलि 1 लाख पाउनु भयो भने तपाईले त्यहाँ लस हुन्छ क्या। नर्मली प्राइस लेभलले भन्न खोजेको त्यो हो। अब तपाईले मोनिटरिङ यहाँनिर के भयो एसेट्समा चाहिँ तपाईको इन्क्रिज जहिले पनि यो भ्यालु हाम्रो करेन्ट पर्चेजिङ पावर एकाउन्टिङमा अब यो भ्यालु इन्क्रिज हुने हो। यो भ्यालु इन्क्रिज हुनु भनेको एग्रिगेट तपाईको के भयो त यो भन्नुस् त एग्रिगेटमा भ्यालु के भयो टोटल मोनिटरी एसेट तपाईलाई लस हुन्छ क्या। लस हुनु भने पैसा के हो त यहाँ माइनस हुन्छ एसेट्समा। यो माइनस गरे बुझ्नु भयो कि भएन? अब जसले यसरी बुझ्नु भएन उसले चाहिँ के लेख्न सक्नुहुन्छ भनेपछि मोनिटरी एसेट्स इन्क्रिज हुन्छ। इन्क्रिज भ्यालुलाई जहिले पनि माइनसमा राख्नु पर्छ। मोनिटरी एसेट्स र हाम्रो जुन इन्कम हुन्छ नि मोनिटरी रिसिप्ट्सहरु हो त्यो रिसिप्टको केसमा चाहिँ माइनस हुन्छ अनि एक्सपेन्सेस र पेमेन्टको कुरामा चाहिँ हाम्रो प्लस हुन्छ। पेमेन्टको किन प्लस होला लायबिलिटीको कुरामा किन प्लस होला भन्नु होला। जस्तै तपाईले कसैलाई तिर्नु पर्ने अमाउन्ट 1 लाख रुपैयाँ थियो अर्को वर्ष तिर्नु 1 लाख रुपैयाँ तिर्नु भयो नि त तपाईले। अब आजको 1 लाखको भ्यालु अर्को वर्षसम्म पनि 1 लाख हुन्छ त भ्यालु त के भएर आउँछ इन्क्रिज भएर आउँछ। अब भ्यालु इन्क्रिज भएर आउँछ त्यो क्रय शक्ति त्यसको त कम हुँदै गएर आउँछ नि त। अब क्रय शक्ति कम हुँदै गयो भ्यालु भनेपछि तपाईले त्यतिलाई तिर्नु पर्ने पैसा कम तिरे जस्तो देखियो। त्यही भएर तपाईले त्यहाँ फाइदा भयो प्लस राख्नुहुन्छ। अहिले यो रिसिभ एसेट्स भने हाम्रो सम्पत्ति हो। सम्पत्ति कुनै पनि कुरा तपाईले पाउनु पर्ने कम पाउनु भयो। अब आजको दिनमा हिस्टोरिकल तपाईँ कम छ बढी करेन्ट पर्चेजिङ पावरमा त यो बढी हुन्छ यसको भ्यालु। अब त्यतिलाई तपाईले बढी पाउनुहुन्न कि कम यही अमाउन्ट पाउनुहुन्छ। त्यही भएर यति बराबर हामीलाई के हुन्छ त यो लस हुन्छ। त्यही भएर यो माइनस हजुर बुझ्नुहुन्न भने चाहिँ नोट त्यो नोटको पढ्दा पनि हुन्छ। बुझ्यो। लास्टमा म नोट पनि लेखाउँछु अहिले है। त्यो बुझ्नु भएन भने त्यसरी गर्दा पनि हुन्छ। मोनिटरी एसेट्स पछि हाम्रो हुन्छ मोनिटरी लायबिलिटीज। लायबिलिटी तिर्नुपर्ने अहिले तिर्नुपर्ने पछि तिर्दाखेरि भ्यालु त बढेको हुन्छ नि त्यही भएर फाइदा भयो यसमा चाहिँ। मोनिटरी लायबिलिटीज
मोनिटरी लायबिलिटीमा क्रेडिटर्स, बिल्स पेबलहरू हैन, अकाउन्ट पेबलहरू, नोट्स पेबलहरू, अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू, ओयुटीएसटी एन्ड outstanding expenses, जस्तै पेबलहरू, अल पेबलहरू पनि पर्छ, ट्याक्स पेबल, अब यसमा अरू मोनिटरी लायबिलिटीमा हामीले बोन्डलाई पनि राख्छौँ है, बोन्ड भयो, डिबेन्चर भयो, प्रिफरेन्स सेयर भयो। नयाँ कुरा यति हो यसमा पढ्ने, अरू कुरा त सबै पढिसक्नु भएको। प्रिफरेन्स सेयर, अदर मोनिटरी लायबिलिटीज, यसमा एक्युरेट एक्सपेन्सेस पनि हुन्छ नि? होइन एक्युरेट एक्सपेन्सेस, एक्युरेट भनेको तपाईँ त्यही हो, एक्युरेट आउटस्ट्यान्डिङ आउटस्ट्यान्डिङ एक्सपेन्सेस परिहाल्यो। नर्मल्ली हामीले त्यसलाई एक्युरेट एक्सपेन्सेसलाई एक्युरेट नभएर आउटस्ट्यान्डिङ भन्छ, इन्कमलाई भन्छौँ। एक्युरेट एक्सपेन्सेस यहीँ आइहाल्यो, एक्युरेट भने तिर्न आउटस्ट्यान्डिङ त एउटै हो है। यहाँ त हाम्रो टोटल लायबिलिटीज यहाँ आउँछ, एउटा भ्यालु आयो। अब यसमा पनि तपाईँले कुन फ्याक्टर लाउनुहुन्छ अरे? बिगिनिङ कन्भर्सन, बिगिनिङ कन्भर्सन फ्याक्टर, बिगिनिङ कन्भर्सन फ्याक्टर, बिगिनिङ कन्भर्सन फ्याक्टर, बिसिएफ नै लाउनुहुन्छ है। यहाँ भ्यालु आउँछ एउटा, यो एचसिबी र सिएफलाई मल्टिप्लाई गर्नु पर्यो भ्यालुको लागि। यो चाहिँ मल्टिप्लाई गर्ने हो। एचसिबी भनेको चाहिँ हजुर एचसिबी भनेको चाहिँ हिस्टोरिकल कस्ट भ्यालु। यसमा चाहिँ अब प्लस हुन्छ होला हैन सर? तिर्नुपर्ने अब तपाईँले यहाँ तपाईँले हिस्टोरिकल कस्ट भ्यालु नै तिर्नु पर्थ्यो, तर करेन्ट पर्चेजिङमा त तपाईँले बढी तिर्नु पर्ने देखाइदियो क्या उसले, त्यही भएर त्यसलाई हामीलाई फाइदा भयो। फाइदा भने प्लस भयो यहाँनिर। अब 3 नम्बरमा हाम्रो आउँछ क्यास पेमेन्ट्स, मोनिटरी एसेट्स, मोनिटरी लायबिलिटिजहरू हैन। क्यास रिसिभ राखौँ न सुरुमा, क्यास रिसिभ र क्यास पेमेन्ट त्यसरी राखौँ। अब क्यास रिसिभमा नर्मल्ली तपाईँहरूमा एउटा सेल्स रेभन्यू मात्र हुन्छ प्राय क्वेसनमा हैन, तर अरू कुराहरू पनि दिएको हुनसक्छ कहिलेकाहीँ हामीलाई। क्यास रिसिभ कतिखेर हुन्छ भन्नुहोस् त? इस्यु अफ सेयर गर्दा पनि त क्यास रिसिभ हुन्छ होइन र? अनि अरू के होला? सेल अफ एसेट्स, फिक्स एसेट्सहरू। नर्मली तपाईँलाई सेल्स हुन्छ, सेल्स रेभन्यू मात्र दिएको हुन्छ क्वेसनमा है। अब यहाँनिर चाहिँ कन्भर्सन फ्याक्टर लाउँदाखेरि चाहिँ सेल्स भने हाम्रो डे टु डे हुने हो, के लाउनु पर्यो? एभरेज कन्भर्सन फ्याक्टर लाउनु पर्यो। इस्यु अफ सेयरको केसमा अब सेयर इस्यु अफ डेटको टाइम हामीले मैले के लेख्छु भने एट द डेट अफ
इस्यु लेख्छु है त बुझ्नुहुन्छ कि अब यहाँनिर अटाउँदैन कि फेरि अहिले मैले बिगिनिङ कन्भर्सन फ्याक्टर नै राखिदिएँ है हुन्छ बिगिनिङ कन्भर्सन फ्याक्टर राखेँ तर तपाईँलाई क्वेसनमा इस्यु अफ टाइमको बेलाको हामीलाई प्राइस इन्डेक्स दिएको छ भने त्यही राख्नुपर्छ बुझिरहनु भा हजुर नदिएपछि मात्रै यो राख्ने अनि फिक्स एसेट्सको पनि त्यही हो है सर फेरि एकचोटि भनिदिनु न कहाँको त्यो इस्यु अफ सेयर इस्यु अफ सेयरको हामीलाई यदि क्वेसनमा इस्यु अफ सेयर जतिखेर सेयर इस्यु भएको थियो नि त्यतिखेरको हामीलाई प्राइस इन्डेक्स दिएको छ भने त्यही राख्नुहोस् होइन भने पिसिएफ राख्ने हो बिगिनिङ कन्भर्सन फ्याक्टरको लाउँदा पनि हुन्छ है हुन्छ सर नत्र सबैमा यही राखिदिनुहोस् न अहिले पछि हामीले त्यो क्वेसनमा आएपछि गर्छ है एभरेज कन्भर्सन राखिदिनुहोस् अहिले चाहिँ अब क्यास रिसिभको कुरामा के हुन्छ भन्नुहोस् त यहाँनिर माइनस हुन्छ होला कि प्लस होला पाउने भने माइनस होला हो पाउनु पर्ने तपाईले पाउनु पर्ने कुरा चाहिँ कम पहिला हिस्टोरिकल कस्ट भ्यालु अनुसार अहिले सीपीपी मा चाहिँ बढी भएपछि अब तपाईले बढी पाउनुहुन्न के त्यो त हामीले के एकाउन्टिङ रेकर्डमा मात्र बढी देखिएको तर तपाई बढी देखिदा तपाईले के भयो त्यतिबेला अब लस भयो नि त हैन त्यो भएर माइनस हुन्छ के मैले अहिले यो सेल्स रेभन्यू र इस्यु अफ सेयर र सेल अफ फिक्स एसेट भने नर्मली हाम्रो डे टु डे ट्रान्जेक्सन मानेर मैले एभरेज कन्भर्सन फ्याक्टर भनिदिएँ है तर तपाईलाई क्वेसनमा प्राइस इन्डेक्स क्वेसनमा गिभन छ भने चाहिँ त्यही लगाउनु होला है चार नम्बरमा के होला त अब क्याश पेमेन्ट क्याश पेमेन्ट तपाईले के क्याश पेमेन्ट गर्नुहुन्छ अब पर्चेज गर्नु होला पर्चेज गर्नुहुन्छ अपरेटिङ एक्सपेन्सेसहरु होला ट्याक्स interest paid expenses dividend paid मैले एउटैमा राख्दिए यो तीनटैको एन्डिङ हुन्छ त्यही भएर मैले एउटैमा राख्दिए पर्चेज अफ assets पर्चेज भने एभरेज कन्भर्सन फ्याक्टर भयो अपरेटिङ एक्सपेन्सेस पनि सधैँ हुने कुरा एभरेज कन्भर्सन फ्याक्टर भयो factor डिभिडेन्ड पेड इन्ट्रेस्ट पेड कहिले गरिन्छ यो इन्डिङ महिनाको वर्षको अनि पर्चेज अफ फिक्स एसेट भने डेट अफ पर्चेस भनेपछि के भन्नु थियो सिएफ एट द डेट अफ मैले यहाँनिर लेख्छु है कन्भर्सन फ्याक्टर एट द डेट अफ बिगिनिङ पर्चेज यो छैन भने चाहिँ बिगिनिङ यो छैन भने के लाउनु पर्ला बिगिनिङ फ्याक्टर हैन बिगिनिङ पर्चेजमा बिगिनिङ लाउन मिल्दैन पर्चेजमा जे लाउनु हुन्थ्यो पर्चेजमा के लाउनु हुन्थ्यो पर्चेसमा एभरेज लाउने हो त्यही लाउने पराइ दिएको हुन्छ पर्चेज अफ फिक्स एसेट्सको दिया हुन्छ हामीलाई त्यही लाउने है बुझ्नुभयो त्यहाँनिर सर
यो गर्दा हाम्रो टोटल आयो टोटल क्यास तपाईले क्यास पेमेन्ट गर्नुपर्ने कम थियो तर रेकर्डमा बढी देखायो रेकर्डमा अब करेन्ट कन्भर्सन यो तपाईले करेन्ट पर्चेजिङ पावर एकाउन्टिङबाट गर्दाखेरि चाहिँ बढी तिर्नु पर्थ्यो भन्ने रेकर्ड आयो भने चाहिँ तपाईलाई के भयो त्यहाँ गेन भयो मोनिटरी गेन भयो त्यही भएर हामी प्लस गर्छौँ मोनिटरी गेन भयो है तिर्नुपर्ने मोनिटरी लायबिलिटिज हो रेकर्ड दायित्वहरू चाहिँ प्लसमा लिनुपर्नेहरू चाहिँ सब माइनसमा अब के होला भन्नुस् त प्राइस लेभल गेन और लस गेन र लस मध्ये एउटा आउँछ कि गेन आउला कि के आउँछ होला लस आउँछ होला गेन आए प्लसमा राख्नुस् लस आए माइनसमा ल यो तपाईको के भयो गेन और लस निकाल्ने मोनिटरी आइटमको गेन और लस निकाल्ने कहिलेकाहीँ हामीलाई यो कुराहरू है यो मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज कहाँबाट राख्छौँ भन्नु होला तपाईहरु यो हामीलाई फिक्स त्यो हामीलाई ब्यालेन्स सिट दिएको हुन सक्छ क्वेशनमा है कहाँबाट निकाल्छौँ अरे हामी मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटीलाई ब्यालेन्स सिटबाट निकाल्छौँ ब्यालेन्स सिटमा दिएको हुन्छ अब त्यो ब्यालेन्स सिट नै दिएको छैन भने अब तपाईले मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज कहाँबाट राख्ने भन्ने होला ब्यालेन्स सिट नै दिएको छैन भने त्यो मोनिटरी एसेट्स र मोनिटरी लायबिलिटिज राख्नु परेन क्याश सिट र क्याश पेमेन्ट मात्र राख्ने त्यसरी गर्ने है अर्को छ इन्कम स्टेटमेन्ट स्टेप हो हाम्रो इन्कम स्टेटमेन्ट अन्डर अथवा एज पर भन्नुस् न एज पर करेन्ट पर्चेजिङ पावर एकाउन्ट सीपीपीए मेथडबाट है अब यो जति सजिलो त केही छँदै छैन HCB बन्द गर्नुस् न हौ के हो फोन गर्दाखेरि अन्त अनि यसो गर्नुहुन्छ क्या आइन्छ यसरी हिस्टोरिकल कस्ट भ्यालु अब तपाईले इन्कम स्टेटमेन्ट क्वेशनमा दिया हुन्छ नि त्यो हिस्टोरिकल कस्ट भ्यालुसम्म जस्ताको तस्तै मुनिसम्म सार्नुस् सुई सुई सार्दै जाने क्वेशनमा दिया हुन्छ के त्यो चाहिँ क्वेशनमा दिया हुन्छ हामीले सार्दै जाने यहाँ सेल्स रेभेन्यू राख्ने
सेल्स रेभेन्यूबाट हामीले लेस के गर्छौँ कस्ट अफ गुड सोल्ड घटाउँछौँ होइन कस्ट अफ गुड सोल्डमा के पर्छ ओपनिङ स्टक पर्चेज Purchase, अरू के पर्छ carriage, त्यो प्रायः त्यही धेरै आइटम हुँदैन यहाँ धेरै आइटम त्यसैले हुँदैन less, लेस गरिदिनुहोस् clothing, क्लोजिङ स्टक यो लेस गरिसकेपछि के आउँछ हाम्रो भन्नुहोस् त cost of ग्रस प्रॉफिट आउँछ gross profit. ग्रस प्रॉफिटबाट हामीले के लेस गर्छौँ अल अपरेटिङ एक्सपेन्सेस Operating expenses. अपरेटिङ एक्सपेन्सेसहरू And net profit. ओपिआरटिआइएनजी अपरेटिङ एक्सपेन्सेसहरू लेस गर्छौँ अपरेटिङ एक्सपेन्सेसमा अब के पर्छ होला स्यालेरी वेज स्यालेरी एन्ड वेजहरू भयो अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू अब मैले धेरै लेख्दिनँ है जति दिएको छ त्यही लेख्ने हो कि अदर Expenses. अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू एक्सपेन्सेस पछि के आउँछ भन्नुहोस् त अब यो सबै कुराहरू घटाइसकेपछि सबै कुरा अब Net यो चाहिँ हामीलाई इन्कम स्टेटमेन्टमा क्वेसनमा जति दिया हुन्छ नि त्यही राख्दै जानुहोस् है अहिले म 2-4 वटा पढी राखिदिन्छु डेप्रिसिएसन इन्ट्रेस्ट यसपछि आउँछ हाम्रो नेट प्रॉफिट बिफोर ट्याक्स सबैलाई एउटामा राख्दिनु पहिले ट्याक्स पेड dividend. मैले अहिले यो सबै आइटमहरूलाई एउटामा राख्दिएँ है तपाईहरुलाई यसलाई म काट्छु यसले काटौँला लास्टमा इन्कम स्टेटमेन्ट जसरी दिया छ त्यही अनुसार सुई सार्दै जाने यहाँ हिस्टोरिकल भ्यालु पनि दियो होला नि त हामीले हैन र ट्याक्क राख्नुस् पनि यो अनि कस्ट अफ गुड्स सोल्ड को डाइरेक्ट भ्यालु हुँदैन यहाँ ओपनिङ स्टक दिया हुन्छ हामीलाई ओपनिङ स्टक महा गल्ती गरिहाल्यो क्या हामीले बुझ्नु है दुईवटा छ नि यो भित्र सेल्सलाई यता राख्नुस् के भएको के सेल्सलाई यहाँ राख्नु भयो अनि ओपनिङ स्टक पर्चेज तपाईले यहाँनिर क्लोजिङ घटाउनु भयो क्लोजिङ घटाइसकेपछि यहाँ एउटा भ्यालु यता पनि घटाउनुहुन्छ यसलाई हामी सिओजिएस भन्छौँ सिओजिएस घटाइसकेपछि हाम्रो के आउँछ ग्रस प्रॉफिट आउँछ ग्रस प्रॉफिटमा हामीलाई के आउँदा हुन्छ त स्यालेरी यो डेप्रिसिएसन इन्ट्रेस्ट त्यसो सुई राख्दै जानुहोस् है सबै यो आइटमहरु राख्दै जानुभयो यो आइटम सबै राखिसकेपछि हाम्रो के आउँछ यहाँनिर नेट प्रॉफिट आउँछ नेट प्रॉफिट यो नेट प्रॉफिटमा हामीले अघिको जुन थियो नि कसको के हल्ला गरिरहेछ
8 अथवा यहाँनिर अब के गर्नु पर्यो लेस के पो छ मोनिटरी गेन त्यो प्राइस लेभलमा हामीले गेन भएको छ कि लस भएको छ त्यो राख्नुहोस् गेन अथवा लस जुन भ्यालु भएको छ अब यहाँनिर गेन भएको छ भने चाहिँ अथवा लस के भएको छ एडजस्टमेन्ट गरिसकेपछि आउँछ हाम्रो सरी है भ्यालु त अब हामीले कन्भर्सन फ्याक्टर राख्नुहोस् कन्भर्सन फ्याक्टरमा सेल्समा के हो भन्नुहोस् त एभरेज कन्भर्सन फ्याक्टर कस्ट अफ गुड सोल्डमा हुँदैन ओपनिङमा के राखेको थियो हामीले भन्नुहोस् त बिगिनिङ कन्भर्सन फ्याक्टर पर्चेजमा के थियो एभरेज कन्भर्सन फ्याक्टर क्लोजिङ स्टकमा के थियो नर्मल्ली एभरेज कन्भर्सन फ्याक्टर राखेँ है अहिले मैले अहिले एभरेज कन्भर्सन फ्याक्टर किन राखेँ क्लोजिङ स्टकमा भन्नेलाई नर्मल्ली क्वेसन साइलेन्ट छ भने चाहिँ एभरेज कन्भर्सन फ्याक्टर हुन्छ है अनि त्यसपछि अर्को के छ मुनिसम्म यो पुरै एभरेज कन्भर्सन फ्याक्टर त्यसपछि हेर्नुहोस् त अपरेटिङ एक्सपेन्सेसमा एभरेज कन्भर्सन फ्याक्टर स्यालेरी भनेको यसमा पनि एभरेज कन्भर्सन फ्याक्टर डिप्रिसिएसनमा भनेको डिप्रिसिएसनमा के होला कन्भर्सन फ्याक्टर एट दी टाइम अफ पर्चेज टाइम अफ पर्चेज पर्चेज छ भने त्यही राख्नुहोस् है एट दी टाइम अफ पर्चेज अनि डेप्रिसिएसन पछि अर्को के छ एडमिनिस्ट्रेटिभको सिधा भयो कता भयो कि यो भनेको डेप्रिसिएसनको सिधा है अनि डिभिडेन्ड र यसमा चाहिँ आउने भनेको के हो त इन्डिङ कन्भर्सन फ्याक्टर इन्डिङ कन्भर्सन फ्याक्टर ट्याक्स पेडमा पनि इन्डिङ कन्भर्सन फ्याक्टर अनि इन्ट्रेस्टमा पनि के आउँछ त इन्डिङ कन्भर्सन फ्याक्टर है इन्डिङ कन्भर्सन फ्याक्टर तपाईहरुले अलि उसर लेख्नुस् है एमा अटाउने कसरी भन्नुहोस् है यो अदर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा चाहिँ एभरेज कन्भर्सन फ्याक्टर हो है यहाँ एभरेज कन्भर्सन फ्याक्टर देखिरहेन यसमा एभरेज कन्भर्सन फ्याक्टर हो यहाँनिर एभरेज कन्भर्सन फ्याक्टर डिप्रिसिएसनमा एट द टाइम अफ कन्भर्सन फ्याक्टर एट द टाइम अफ पर्चेज एटिपी लेखेँ मैले सर्टकटमा लेखेँ है कन्भर्सन फ्याक्टर एट द टाइम अफ पर्चेज हटाएन त्यही भएर त्यसरी लेखिदियो है 80 कन्भर्सन फ्याक्टर एट द टाइम अफ पर्चेज एट द टाइम अफ पर्चेज पर्चेज डेट को भनेको यहाँनिर अब तपाईले सेम यताको जस्तै जे गर्नुभएको त्यही गर्ने हो अब यो सेल्समा हेर्नुस् त तपाईले एभरेज कन्भर्सन फ्याक्टर राख्नु भएको नि
यो सेल्समा तपाईँले एभरेज कन्भर्सन फ्याक्टर राख्नु भएको छ। अब यसमा यो मल्टिप्लाई गरेर यता राख्ने, एभरेज कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गर्ने यहाँ राख्ने। अब बिगिनिङ कन्भर्सन फ्याक्टर ओपनिङ यहाँ राख्नु भएको छ, यता राख्नुहोस्। क्रेडिट डेबिट जस्तै सेम उताको जस्तै त्यसै राख्ने। यहाँ पनि ट्याक्क घटाउनुहोस्। यता घटाइसकेपछि हाम्रो यहाँ आयो ग्रस प्रॉफिट, सेम यताको जस्तै है। अनि मल्टिप्लाई गर्दै यहाँ राख्ने, मल्टिप्लाई गर्दै यता राख्ने, मल्टिप्लाई गर्दै यहाँ राख्ने, मल्टिप्लाई गर्दै यहाँ, मल्टिप्लाई गर्दै यता यो राख्नुभयो। यहाँ राखिसकेपछि हाम्रो के आउँछ त यता टोटल भ्यालु आउँछ। यो टोटल भ्यालु घटाउनुहोस्। घटाएको देखियो होइन, यता पनि देखाउनु पर्छ। अहिले फर्मेट बनाउँदा मात्रै अहिले झ्याउ जस्तो देख्नुभयो, पछि हिसाब गर्दा सजिलो हुन्छ। यहाँ पनि एउटा नेट प्रॉफिट अथवा के आउला, नेट लस आउला। अब यो प्राइस लेभल गेनको यहाँ गर्ने होइन कि हामीले सिपिपीमा गर्ने हो त है। प्लस आएको छ भने प्रॉफिट आएको छ प्लस राख्नुहोस्, लस आएको थियो भने चाहिँ लस राख्नुहोस्। स्टेप जुन भ्यालु आउँछ नि त्यो भ्यालुलाई यहाँ राख्नुहोस्। रिटेन प्रॉफिट, रिटेन प्रॉफिट पनि हुनसक्छ, रिटेन लस पनि हुनसक्छ है। प्लस आयो प्रॉफिट, माइनस आएपछि के हुन्छ त लस। आउन सक्छ, माइनस पनि आउन सक्छ है त। जे आउँछ त्यसैमा राख्नु। तपाईले ब्यालेन्स सिट सोध्दैन, रिस्टेट अफ ब्यालेन्स सिट बनाउने पनि त्यही हो। हामीलाई क्वेसनमा दिएको ब्यालेन्स सिट सार्ने जस्ताको तस्तै त्यसलाई भन्छ हिस्टोरिकल कस्ट अफ भ्यालुको ब्यालेन्स सिट। अब जसरी ब्यालेन्स सिट दिएको हुन्छ त्यो सारिसकेपछि तपाईँले अब जसमा जसमा कन्भर्सन फ्याक्टर अथवा जुन जुन भ्यालु चेन्ज हुन्छ त्यसमा चेन्ज गर्दै जाने हो क्या। त्यो जाँच इक्जाम ओरिएन्टेड त आउँदैन खासै, र म त्यो पनि गरिदिन्छु है। फर्मेट चाहिँ कहिलेकाहीँ सोधिहाल्यो भने रिस्टेट अफ कुन स्टेप अहिले गरेको हामीले स्टेप 3 हो न, स्टेप 4 हो। रिस्टेट अफ फर्मेट गर्ने कुरामा गइहाल्नुहुन्छ कि, त्यही भएर अनि कतिपय गइसक्नु भएको। लाइबिलिटीज एन्ड इक्विटी भन्दा हुन्छ है यसलाई, सेयर होल्डर इक्विटी भन्दा। लाइबिलिटीज एन्ड CB historical cost value, conversion factor, CTP, ESF, ETS, assets, CB conversion factor, CTP. लाइबिलिटीज एन्ड इक्विटीमा दिएको भ्यालु साथ जस्तै शेयर क्यापिटल होला हैन, डट पर्सेन्ट डिबेन्चर होला, सम्झनाकोबाट हल्लाइरहेछ है, सम्झना राई भन्नेकोबाट।
100% डिबेन्चर करेन्ट लायबिलिटिज ब्यालेन्सिङ फिगर सर हजुरको साउन्ड म्युट छ कि सुनिएन त ए सेयर हामीलाई इस्यु अफ सेयर छ भने त्यही राख्नुहोस् त्यो छैन भने के राख्नु पर्यो बिगिनिङ कन्भर्सन फ्याक्टर राखेँ अहिले मैले अब यो पनि डेभेन्चरको इस्यु छ भने त्यही राख्नुहोस् छैन भने चाहिँ यो पनि बिगिनिङ कन्भर्सन फ्याक्टर हुन्छ अनि करेन्ट लायबिलिटीको नि के हुन्छ त बिगिनिङ कन्भर्सन फ्याक्टर हुन्छ रिटेन अर्निङ भने यो कन्भर्सन हुँदै यो हामीले ब्यालेन्सिङ फिगरबाट निकाल्छौँ रिटेन प्रफिट छ भने चाहिँ यहाँबाट अनि अब यो मल्टिप्लाई गरेर आउने भयो अब एसेट साइडमा हेर्नुहोस् त क्यासेट ब्याङ्क होला क्यासेट ब्याङ्क पछि इन्भेन्ट्री होला एकाउन्ट रिसिएबल यसलाई हामी भन्छौँ बिल्स रिसिएबल अथवा बुक डेप्ट के छ अथवा डेप्टर्स के भने त्यही राख्नुहोस् जे छ त्यही राख्नुहोस् है त अनि प्लान्ट एन्ड इक्विपमेन्ट होला यो प्लान्ट एन्ड इक्विपमेन्ट सर्टकटमा लेखेँ है मैले प्लान्ट एन्ड इक्विपमेन्ट अनि अब प्रॉफिट एन्ड लस प्रॉफिट एन्ड लस यहाँ किन आयो थाहा छ किन यहाँ हामीलाई के पनि हुन सक्छ लस पनि भएको हुन सक्छ लस भएको छ भने डेबिटमा आउँछ एसेट साइडमा आउँछ नि लसलाई लस भ्यालुलाई हजुर क्यासेट ब्याङ्कको के हुन्छ कन्भर्सन फ्याक्टर थाहा छ बिगिनिङ कन्भर्सन फ्याक्टर बिगिनिङ कन्भर्सन अब यो इन्भेन्ट्री भने के भन्नुहोस् त स्टक हो स्टकको के हुन्छ त एभरेज कन्भर्सन फ्याक्टर बिल के हुन्छ बिगिनिङ कन्भर्सन फ्याक्टर अब प्लान्ट एन्ड मेसिनरीको के हुन्छ त कन्भर्सन फ्याक्टर एट द टाइम अफ कन्भर्सन फ्याक्टर एट द टाइम अफ पर्चेज अनि प्रॉफिट एन्ड लस भने ब्यालेन्स फिगरबाट आउने कुरा सरी यसको मैले हिस्टोरिकल लेखेको छु हिस्टोरिकल हुँदैन यसको है ल दुईटै इक्वल आउनु पर्यो हिस्टोरिकलसँग हिस्टोरिकल भोलि सर यो फर्मेट हेरेर आउनुहोस् सर यो माथिको स्टेप 3 को ठुलो बनाउनु न स्क्रिनशट लिने ठुलो बनाउने यसको भयो सर हुन्छ सर यतिमै बुझिन्छ सर थ्याङ्क यू सर ल सबै भइसक्यो है
भोलि म यसको सरसर्ती तपाईँहरूलाई अगाडि त्यो नोट भनेर भोलि एकचोटि देखिदिनु न। भोलि र पर्सिको क्लासमा यो हाम्रो करेन्ट पर्चेजिङ पावर एकाउन्टिङ वाला क्वेसन सकिन्छ है। तर स्टार्टिङदेखि गर्दिन एकचोटि स्क्रिनसट गरौँ। रोक्नुहोस् है, यसलाई म अलि सानो बनाउँछु क्या। यसलाई अझै सानो बनाऊ अलिकति। यो ल यति हो। फर्मेट हेर्नुहोस् है सरसर्ती। हुन्छ सर। भोलि होला है अब यसको न्युमेरिकल। मैले आजलाई क्लास इन्ड गरेँ है त। थ्याङ्क यू सर।